आज चाहिँ हामी क्लास 7 को एक्सरसाइज 7.1 को पार्ट 2 गर्न गइरहेको छु है। पार्ट 1 चाहिँ मैले पहिल्यै हालिसकेँ। यो चाहिँ पार्ट 2 गर्न लागेको। पार्ट 1 मा चाहिँ मैले क्वेसन नम्बर 1 को हालेको छु र फर्मुलाहरू कसरी हाल्ने र फर्मुला के हुन्छ मैले त्यो भनेको छु। अब पार्ट 2 मा चाहिँ हामीले एक्सरसाइज सुरु गर्छौँ है। अब सुरु गरौँ। 2 नम्बरदेखि छ है। 2 नम्बरमा के भन्यो भन्दा अजय बाउट अ टेलिभिजन फर रुपिज 30,500 एन्ड सोल्ड इट फर 29,000. Find out what his loss percent is भनेको छ है। अब यसरी लस पर्सेन्टेज हिक प्रफिट पर्सेन्टेज हिक भन्यो भने त हामीले सोच्नै परेन प्रफिट लस हो कि होइन भनेर डाइरेक्ट थाहा हुन्छ। अब यसमा लस पर्सेन्ट भन्यो भने लस रहेछ भन्ने कुरो हो क्या। त्यसकारण सोल्युसन उसले चाहिँ कतिमा किनेर ल्याएछ बाउट भनेको लगभग सिपी है। सोल्ड भनेको चाहिँ एसपी हो। यो बुझेर राख्नु है। अब कस्ट प्राइस सिपी भनेको चाहिँ कति छ रुपिज 30,500 छ हो कि होइन। सेलिङ प्राइस एसपी भनेको कति छ रुपिज 29,000 छ। फाइन्ड आउट वाट इज लस पर्सेन्ट भन्ने छ। लस पर्सेन्टेज L percent equals to what? बाई फर्मुला। अब मैले दुईटा फर्मुला भनेको छु है लस पर्सेन्टको पनि। तपाईँले हेर्नु भएको छैन। पार्ट 1 चाहिँ इम्पोर्टेन्ट चाहिँ हेर्नु होला। त्यो हेरिसकेपछि हामीले सबै कुरा बुझ्छौँ है। अब लस पर्सेन्टको दुईटा फर्मुला भनेको छु। एकचोटि लस दिएको बेलामा एक्चुअल लस राखेर गर्ने, लस दिएको छैन भने सिपिएसपी दिएको बेलामा लस पर्सेन्टको फर्मुला के हुन्छ सिपी माइनस एसपी बाई सिपी इन्टु 100%। यो चाहिँ फर्मुला हो। यो चाहिँ कन्टै गर्नुपर्छ है। अब सिपी भनेको कति छ 30,500 माइनस 29,000 अपन 30,500 इन्टु 100% है। अब योबाट के गर्नु पर्यो यो घटाउनु पर्यो। कति घटाउँदा कति हुने भयो त 1500 अपन 30500 इन्टु 100% भयो है। अब म यतापट्टि गर्छु। लस पर्सेन्ट भनेको अब के गर्न सकिन्छ भन्दा यो जेरो यो जेरो यो जेरो यो जेरो पनि काट्न सकिन्छ है। यो दुईटा जेरोसँग माथिको दुईटा जेरो काटे भए पनि हुन्थ्यो। योसँग यताको काटे है। यताको पनि काट्न मिल्छ। अब के बाँकी रह्यो 1500 अपन 305 बाँकी रह्यो क्या। यसमा 1 छ भनेपछि त्यो पर्सेन्टमा छ नि त। अब यसलाई हामी कति पर्सेन्ट भयो एक्ज्याक्ट पर्सेन्टमा निकाल्छौँ। त्यसको लागि डिभाइड गर्नु पर्यो किन 305 ले कतिलाई गर्नु पर्यो 1500। अब यसलाई गर्दाखेरि एकचोटि 3 ले गरेर हेरौँ कति हुन्छ 3 5 जा 15 3 0 जा 0 1 9 915 आयो भएन हो कि होइन भनेपछि अब एकचोटि 4 ले गरेर हेरौँ 22 12 20 आयो हो कि योभन्दा अझै सानै छ। अब एकचोटि फेरि 5 ले गरेर हेरौँ 25 15 16 17 हो क्या भनेपछि सरी 305 लाई गर्नुपर्ने है। मैले 35 लाई गर्छु 305 लाई 5 ले गर्नुपर्ने 25 to 15 भनेपछि 1525 आयो नि हो कि होइन। 1525 त छैन हामीसँग 1500 छ भनेपछि 5 जा राख्न मिलेन 4 जा राख्नु पर्यो 4 1 2 2 0 माइनस 0 योबाट गर्दा कति हुने भयो 8 4 बाट 2 गर्दा 2 1 बाट 1 गर्दा 0 280 आयो है। अब हामी एकचोटि पोइन्ट राख्छौँ। यहाँ पोइन्ट राख्यो भने के थप्न पायो 0 थप्न पायो भनेपछि अब 305 कति जा गर्न सकिन्छ 305 9 जा गरेर हेरौँ है त 45 9 0 भयो 4 को 4 9 3 जा 27 आयो भनेपछि 27 45 मा 305 जोड्यो भने त अब योभन्दा धेरै आउने भयो भनेपछि कति छ 0.9 राख्छौँ है 2745 माइनस गर्दा 5 यसबाट यसलाई लियो यसबाट यसलाई लियो 5 भयो 9 बाट 4 गर्दाखेरि पनि 5 भयो 7 55 पाइयो है। फेरि गर्न पनि मिल्छ जति बेरसम्म रिमाइन्डर हो त्यति बेरसम्म गर्न मिल्छ है हामीले।
अब चाहिँ हामी यति नै यो 2 पोइन्ट पछि एउटा अथवा दुईटा नम्बर आएपछि हामी छोडिदिन्छौँ है 4.9% यसरी गर्न सक्छौँ his loss percentage is 4.9% भनेर चाहिँ हामी यसरी 2 नम्बर गर्न सक्छौँ। अब क्वेसन नम्बर 3 मा हेरौँ है फाइन्ड आउट व्हाट इज द कस्ट प्राइस भनेपछि हामीलाई के सोध्यो सिपी सोध्यो फर अफ अ साडी इफ इट इज सोल्ड फर रुपिस यति सोल्ड भन्ने बित्तिकै के भनेको थिएँ मैले एसपी भनेको थिएँ नि होइन बाई गेनिङ 10% प्रफिट रेट प्रफिट चाहिँ कति आयो 10% है। अब हामी के दियो टिप्छौँ सेलिङ प्राइस दियो हामीलाई सेलिङ प्राइस एसपी भनेको 30500 दियो अनि प्रफिट भनेर भनेको छ त त्यहाँ तर पर्सेन्टमा दिएको छ हो किन दिन बेला चाहिँ पर्सेन्टमा दियो भने चाहिँ त्यो प्रफिट हुँदैन कि प्रफिट पर्सेन्टेज हुन्छ है प्रफिट पर्सेन्टेज 2% बराबर कति भयो 10%। अब हामीलाई सोधेको कस्ट प्राइस सिपी इक्वल्स टु वाट है। अब थाहा भएको हामीले p% को फर्मुला लाउँछौँ हामीलाई p% दिएको भएर बाई फर्मुला p% भनेको के हो त एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। यो फर्मुलाहरू थाहा छैन भने चाहिँ पार्ट 1 हेर्नु होला पार्ट 1 मा मैले एकदम राम्ररी बुझाएर पनि गरेको छु है बुझाएर देखाएको छु फर्मुलाहरू त्यहाँ गएर हेरिसकेपछि एकदम क्लियर हुन्छ। अब एसपी भनेको कति छ 30500 माइनस सिपी भनेको सिपी नै छ तल पनि सिपी नै राखौँ इन्टु 100। अब यो भनेको कति छ p% भनेको छ 10 छ 10% राखौँ पहिला। अब यो 100 लाई यता ल्याऊँ है 10/100 इक्वल्स टु 30500 माइनस सिपी बाई सिपी यो 100 लाई मल्टिप्लाईमा थियो यता ल्याउँदा के भयो डिभाइड भयो है 0 काट्यो। अब म यतापट्टि गर्छु है यहाँ पछि यहाँ गरेँ मैले 1/10 बाँकी रह्यो यसमा कति भयो 1/10 बाँकी रह्यो है इक्वल्स टु 30500 माइनस सिपी बाई सिपी है डाइरेक्ट यसले यो दुईटालाई मल्टिप्लाई गरेर गरे भए पनि केही फरक पर्दैन थियो तर अलि लामो जेरो चाहिँ अलि लामो आउनु भयो 100 ले यसलाई मल्टिप्लाई गर्दा अझै जेरो लामो आउनु भयो नि त अब यो 0 काटेपछि त अलिकति छोटो आउने भयो त्यसकारण मैले यता ल्याएर डिभाइड गरिदिएको मात्र हो है। अब क्रस मल्टिप्लाई गरौँ यसले यसलाई गरौँ 1 इन्टु सिपी इक्वल्स टु 30500 माइनस सिपी को होल मल्टिप्लाई हुनु पर्यो है यसलाई मात्र मल्टिप्लाई भएर भएन यसलाई मात्र मल्टिप्लाई भएर नि भएन है। सिपी बराबर यसलाई मल्टिप्लाई गर्दा 30500 माइनस यसलाई गर्दा 10 सिपी। अब हामीलाई भ्यालु त सिपी को पत्ता लगाउनु पर्ने हो त्यही भएर सिपी यो सिपीलाई चाहिँ यतापट्टि ल्याइदिउँ सिपी प्लस 10 सिपी कसरी प्लस भएको भन्दा माइनस इक्वल्स टु यता आउँदा के भयो प्लस है 30500 यो भनेको 11 सिपी इक्वल्स टु 30500 सिपी बराबर 30500 बाई 11 है। सिपी बराबर अब डिभाइड गरेर हेर्नु पर्यो है रफ भनौँ है यसलाई 11 30500 है 11 ले 11 2 जा 22 माइनस कति भयो 8 5 11 8 जा सरी 8 जा हुँदैन 7 जा 77 माइनस गर्दा कति भयो 15 7 गरेर 8 0 भयो फेरि 7 जा 77 8 9 10 3 भयो फेरि 0 झऱ्यो 2 जा 22 फेरि कति भयो 8 भयो फेरि 0 झऱ्यो कति भयो 7 जा 77 माइनस कति भयो 3 भयो। अब चाहिँ पोइन्ट राखेर गर्दा हुन्छ पोइन्ट राख्दाखेरि 0 थप्यो है 2 जा 22 माइनस फेरि 8 आयो यसरी नै गर्दै जान्छ है रफ चाहिँ यसरी नै गर्दै गयो पोइन्ट पछि एउटा अथवा दुईटा नम्बर लेखेपछि सिद्धिन्छ है। अब सिपी चाहिँ 27727.2 अब यसको कस्ट प्राइस कति आयो हाम्रो therefore the cost price of sari is 27727.2 यसरी चाहिँ हामी 3 नम्बर पनि गर्न सक्छौँ। अब फेरि तपाईहरुले सोच्नु होला है हाम्रो त बुकको अनुसार त एन्सर त मिलेन यो 3 नम्बरको भनेर हैन
अब किन मिलेन भन्दाखेरि हाम्रो यहाँ भ्यालु चाहिँ मिस्टेक दिएको छ है। यसको ठाउँमा चाहिँ हामीले 3300 राख्ने हो भने सेलिङ प्राइस चाहिँ 3300 राख्ने हो भने चाहिँ हाम्रो ठ्याक्क 3000 आउँछ है एन्सर चाहिँ। त्यही भएर क्वेसनमा यो दिएको चाहिँ मिस्टेक छ। तर हाम्रो प्रोसेस यसरी गऱ्यो भने केही पनि फरक चाहिँ पर्दैन। हाम्रो यो भ्यालु राख्दा चाहिँ हाम्रो कस्ट प्राइस त्यति आउन जान्छ है। अब चाहिँ हामी फोन नम्बरमा जाउँ है। What will be the selling price of a mobile? Selling price of a mobile bought at rupees 30,000 by gaining 10% profit भन्यो। हामीलाई के सोध्यो? सेलिङ प्राइस सोध्यो हैन। दियो चाहिँ के? बाउट भनिसकेपछि सिपी दिएको भन्ने कुरो बुझ्नु पर्यो है। उसले ल्यायो अरे भनिसकेपछि कस्ट प्राइस चाहिँ हाम्रो सिपी चाहिँ कति हुने भयो? रुपिस 30,000 30,000 हुने भयो है। अब त्यो प्रफिट भनेको छ तर प्रफिट पर्सेन्टेज हो। त्यो किन भन्दाखेरि त्यहाँ के दिएको छ? पर्सेन्टमा दिएको छ हो के न। भनेपछि पी पर्सेन्ट भनेको के भयो? 10%। हामीलाई सोध्यो सेलिङ प्राइस एसपी बराबर वाट सोध्यो। सेम 3 नम्बरको जस्तै गर्ने है यो बाई फर्मुला। अब 3 नम्बरमा सिपी सोधेको थियो, अहिले एसपी सोध्यो बस है। पी पर्सेन्टको फर्मुला के हो? एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। अब पी पर्सेन्ट भनेको 10% दियो, एसपी भनेको कति दियो? त्यही छैन, खोज्नै पर्ने। सिपी भनेको 30,000 बाई 30,000 इन्टु 100%। अब अघि जस्तै त्यो 100 लाई यतापट्टि ल्याउँछौँ है हामी 10/100। अब पर्सेन्टेज कहाँ गयो भनेर क्वेसन होला है। पर्सेन्ट पनि काटिन्छ है। अपनमा भएपछि इक्वल्स टु एसपी माइनस 30,000 बाई 30,000। यो 0 काट्यो। फेरि यो 0 र यो 0 चाहिँ काटिँदैन है। किन भन्दाखेरि यो माइनसमा छ। यो किन काट्यो? डिभाइडमा, यो पनि डिभाइडमा छ तर माथि के छ? माइनसमा छ। तर यो पनि डिभाइडमा छ तर यो माथि सिंगल छ। यदि मल्टिप्लाई र सिंगल भयो भने मात्र 0 काट्न पाइयो है। यसमा चाहिँ काट्न पाइएन। यो भने कति बाँकी रह्यो? 1/10 इक्वल्स टु एसपी माइनस 30,000 बाई 30,000। यो यताको काटेपछि बाँकी रहेको मैले लेखेको है। अब क्रस मल्टिप्लाई गरौँ। 1 इन्टु 30,000 इक्वल्स टु एसपी माइनस 30,000 इन्टु 10। के भनेको 30,000 इक्वल्स टु 10 एसपी। यो 10 ले यसलाई गर्दा 10 एसपी माइनस 2 3 4 5। 30,000 ले यसलाई गर्दा 1 10 100,000 10,000 लाख। यत्रो लाख भयो है। अब यसलाई यता ल्याउँ। 3 0 1 2 3 यसलाई यता ल्याउँ प्लस कमा राख्दा कन्फ्युज हुँदैन है। कमा 2 3 इक्वल्स टु 10 एसपी है। अब यो दुईटा प्लस गर्दा कति हुने भयो त? 3 3 0 0 0 0 प्लस गरेर हेर्ने है। आफूहरूले पनि प्लस गरेर हेर्ने। मैले चाहिँ प्लस गरिदिइसकेँ। इक्वल्स टु 10 एसपी। अब यो 10 मल्टिप्लाईमा छ भनेपछि यता आउँदा के हुन्छ त? 1 2 3 भनेपछि के हुने भयो? डिभाइड हुने भयो होइन। एसपी यो काट्यो भनेपछि एसपी भनेको कति बाँकी रह्यो त्यहाँ? 3 3 0 0 0 भनेपछि 33,000 बाँकी रह्यो किन एसपी भनेको। यसरी अब therefore the selling price of mobile is 33,000 भनेर यसरी चाहिँ हामी क्वेसन नम्बर 4 चाहिँ गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 5 मा जाउँ है। 5 मा के भन्नु भन्दा अ फ्रुट सेलर अबाउट 10 kg ओरेन्जेस। 10 kg एउटा फलफुल व्यापारीले चाहिँ कति केजी ओरेन्ज ल्याएछ? 10 kg ओरेन्ज ल्याएछ। एट द रेट अफ रुपिस 55 पर केजी। के भनेको छ? रुपिस 55 पर केजी भनेको छ। अब के गर्छ धेरै जस्तो स्टुडेन्टले भनेको 10 kg को 55 रुपिस परेको रहेछ भन्ने कुरो बुझ्छन् है। तर त्यो भने हैन। पर भनेको 1 kg को चाहिँ 55 रुपियाँ पर्यो उसलाई भनेर भन्न खोजेको है यो। If he sold all the oranges at the rate of rupees 60 per kg भनेको छ। यसमा पनि 60 per kg भनेको चाहिँ उसले सबै सुन्तलाहरू चाहिँ 1 kg को 60 रुपियाँ लिएर बेचेछ। तर उसले बेचेको चाहिँ कति भन्दाखेरि 10 kg सुन्तला बेचेको हो नि त है। पर भनेको बुझ्यो? एउटाको रेट दिएको, 1 kg को रेट दिएको है।
सोल्युसन अब cost of 10 kg sorry cost of 1 kg orange को कति हुने भयो ₹55 जुन हामीलाई क्वेशनले दियो हैन अब cost of 10 kg oranges भने कति हुने ₹55 into 10 हो किन 55 into 10 गर्दा कति हुने ₹550 यो भनेको चाहिँ हाम्रो सीपी भयो है कस्ट प्राइस माथि नै लेख्दा नि हुन्थ्यो अब झुकिन्छ भनेर मैले यहाँ लेख्दिएको है कस्ट प्राइस चाहिँ हाम्रो कतिको ₹550 अब कस्ट अफ कस्ट हैन के भन्नु क्वेशनले सोल्ड भनेन सोल्ड अफ 1 kg orange बराबर कति रुपीस 60 भनिसकेपछि सोल्ड अफ 10 kg सोल्ड भन्दा नि सेलिङ प्राइस लेख्दै नि राम्रो है सेलिङ प्राइस यसमा नि सेलिङ प्राइस है कन्फ्युज होला भनेर केजी oranges equals to ₹60 into 10 यो 10 ले किन मल्टिप्लाई गरे भन्दा 10 kg भएर ए त्यहाँ 15 भए हामी के गर्थ्यौं 15 kg गर्थ्यौं है ₹600 अब यसको सेलिङ प्राइस एसपी भनेको कति हो एक्चुअलमा 600 हो नि त एसपी बराबर 600 अब यहीँनिर कस्ट प्राइस अफ 10 kg orange भनेर सीपी लेख्दा पनि हुन्थ्यो यहीँनिर एसपी लेख्दा नि हुन्थ्यो मैले चाहिँ अलिकति छुट्टै गरिदिएको है कन्फ्युजन होला माथि पनि सीपी तल पनि सीपी छ भनेर है त्यही भएर यो छिटो यो सीपी भयो यो एसपी भयो अब यो चाहिँ एक्चुअल हाम्रो 10 kg को आयो अब क्वेशनले के भन्यो व्हाट विल बी द प्रॉफिट पर्सेन्टेज भन्यो अब हामीले प्रॉफिट लस भयो हेर्नै परेन के न डाइरेक्ट प्रॉफिट भएछ भन्ने कुरा थाहा पाइयो अब प्रॉफिट पर्सेन्टेजको फर्मुला हाल्दिन्छौं है अब यति गरेपछि मैले यहाँ गरे नाउ p पर्सेन्ट भनेको कति हो sp minus cp by cp into 100% हो नि त अब sp भनेको 600 आयो माइनस cp भने 550 हो के न 550 by 550 into 100% अब यो भनेको कति भयो 600 मा 550 गर्दा 50 by 550 into 100% यो जेरो काट्यो यो जेरो काट्दिदा पनि हुन्छ है अब फेरि यो जेरो यहाँ 100 मा त अर्को जेरो पनि छ नि एउटा त्यो जेरो र यो जेरो काट्लाई त्यो जेरो मिल्दैन किन भन्दा यो मल्टिप्लाइमा छ भनेपछि 50 into 10 by 55 यो भनेको 500 upon 55 है अब रफ गरौँ हामी पर्सेन्ट निकाल्न 55 500 है अब दुईटा लियो भने 50 छ तीनटै लिनु पर्यो हो के न अब 55 ले मल्टिप्लाई गरौँ कतिले गर्नु पर्यो 5 ले गरेर हेरौँ 25 25 20 27 धेरै कमायो 500 भन्दा त हो के न एकचोटी हामीले 7 ले गरेर हेरौँ 35 35 36 38 38 यो पनि कम नै आयो 9 ले गरेर हेरौँ है 9 ले गर्दाखेरि 45 45 46 47 48 49 49 आयो 495 अब 10 ले गर्यो भने त कति आउँछ 550 आउँछ त्यो त धेरै ठुलो भयो भनेपछि हामी के गर्छौं 9 राखेर 495 माइनस गरेर 5 छ हो के न 500 मा 495 खर्च भइसक्यो भने 5 रुपैयाँ बाँकी रह्यो नि हो के न फेरि पोइन्ट राखौं 0 राखौं कम भयो अब 0 नि थप्न मिल्दैन केही नि गर्न मिल्दैन भनेपछि हामी के गर्छौं 0 जा 0 गरेर घटाएर 50 निकाल्छौं अब हामीसँग पोइन्ट छ पोइन्ट भएपछि फेरि 0 थप्न मिल्दैन मिल्यो सेम रिभ्यू हेर त क्वेशन 500 थियो अहिले 500 आयो भनेपछि 9 जा गर्न मिल्यो 495 माइनस 5 यसै गरी रि भएको भइ गर्छ है यो चाहिँ रिमाइन्डर आएको आइ गर्छ त्यही भएर हामी यति नै राख्छौं है अनि चाहिँ हामी के गर्न पायो 9.09% गर्न पायो हैन अब p पर्सेन्ट चाहिँ कति आयो 9.09% अब ल्याङ्ग्वेजमा लेख्दा चाहिँ यो रफ म मेर्दिन्छु है ल्याङ्ग्वेजमा चाहिँ यसरी लेख्नुपर्छ है ल्याङ्ग्वेज वाला क्वेशनमा ल्याङ्ग्वेज लेख्दाखेरि राम्रो है द प्रॉफिट percentage is 9.09% ल्याङ्ग्वेज वाला क्वेशनमा चाहिँ कन्क्लुजन ल्याङ्ग्वेजमा दिँदा चाहिँ एकदमै बेस्ट हो है यसरी चाहिँ हामी 5 नम्बर गर्न सक्छौं
अब चाहिँ हामी क्वेसन नम्बर 6 मा जाउँ है। क्वेसन नम्बर 6 मा के भन्यो, सुकमान बाउट 50 balls एट द रेट अफ 40 to each ball भन्यो है। अघि भर्खरै मैले परको कुरा गरेको थिएँ, अब के आयो, इच बल भन्ने कुरा आयो। इच भने पनि एउटा होला, एउटा बलको चाहिँ उसले कतिमा ल्याएछ, 40 रुपियाँमा ल्याएछ भन्ने कुरो क्वेसनले भन्यो है। यो शब्दहरूसँग चाहिँ अलि रिलेट भएर बस्नुपर्छ। अब इच भनेको चाहिँ एउटाको दिएको है। When he opened the packets of ball, 15 balls were broken. He sold remaining balls at the rate of ₹60 to each. What will be the profit or loss? भन्यो। उसले चाहिँ के गरेछ भन्दा 50वटा बल्बलाई चाहिँ एउटा बल्बलाई चाहिँ 40मा किनेर ल्याएछ। ल्याइ पुर्याउँदाखेरि 15वटा फुटेछ। बाँकी रह्यो, जुन बाँकी रह्यो त्यो बाँकी रहेकोलाई चाहिँ 60मा बेचेछ। एउटाको कतिमा 60मा बेचेछ। भनेपछि उसलाई घाटा भयो कि नाफा भयो? यदि घाटा भयो भने घाटा पर्सेन्ट झिक्नु पर्यो, नाफा भयो भने नाफा प्रतिशत झिक्नु पर्यो भन्ने कुरो क्वेसनले भन्यो है। अब हामी यहाँ गरौँ, कस्ट प्राइस अफ वान बल्ब है। इच भनेको 1 भनेर भनिसकेँ मैले है। 1 बल्ब चाहिँ कति पर्यो, ₹50 पर्यो। भनेपछि कस्ट प्राइस अफ 50 बल्ब्स भने कति पर्यो, ₹50 × 50, यो भने 2500 भनेपछि एक्चुअलको सिपी कति रहेछ त, ₹2500 कस्ट प्राइस है। अब 15वटा त के भयो, फुट्यो भनेपछि 15वटा त बेच्नै पाएन नि। भनेपछि 15 bulbs were broken, so the remaining bulbs are भनेर, रिमेनिङ बल्ब्स अब कति हुन्छ त, 50बाट कति घटाउनु पर्यो, 15 हो किन भनेपछि कति भयो, 35वटा चाहिँ के भयो, रिमेनिङ बल्ब्स भयो है। अब नाउ पनि गर्नु पर्दैन। अब के भन्यो, 60मा बेच्यो भनेपछि सेलिङ प्राइस अफ वान बल्ब चाहिँ ₹60 भयो। सेलिङ प्राइस अफ, अब 35 बल्ब्स, सेलिङ प्राइस चाहिँ 50 लेख्नु पाइएन है, 35 लेख्नु पर्यो किन उसले बेच्न पाएको भनेको त 35वटा मात्र हो नि त, इक्वल्स टु ₹60 × 35। अब ₹60 × 35 भने कति हुनुभयो त, 35 6 भनेपछि 30 18 19 20 21 22 10 0 भनेपछि 2100 हुने भयो है। अब हामीले सेलिङ प्राइस एसपी भनेको कति आयो, ₹2100 है। यतिसम्म बुझ्छ नि, बुझाएछ है। अब हामीलाई प्रफिट भयो कि लस भयो त भनौँ त। ए सरी है, यहाँ चाहिँ के मिस्टेक भएछ, एउटा बल्बको चाहिँ हामीले 40 तिरेर किने हो नि त, मैले 50 लेखेको छु, 40 तिरेर किनेको भनेपछि कति भयो, 2000 भयो है। यहाँनिर अलिकति मिस्टेक भएछ, 50 लेखेको छु, 40 हो, 40मा किनेर 60मा बेचे हो नि त, यति भयो। अब हामीलाई घाटा भयो कि नाफा भयो भनेर कसरी पत्ता लगाउने त भन्दा, किनेको मूल्य भन्दा बेचेको मूल्य धेरै भयो भने त फाइदा हुन्छ नि। 10 रुपियाँमा पेन किनेर 20 रुपियाँमा बेच्यो भने फाइदै हुन्छ नि त, हो किन। अब उसको 50वटा किनेको बेला 2000 रुपियाँ पराएर रहेछ उसलाई, उसको 15वटा फुट्यो, 35वटा मात्र बाँकी रह्यो, त्यो पनि उसले 35वटालाई 60मा बेच्दा नि कति फाइदा आयो, 2100 भएछ उसलाई। भनेपछि 2000 भन्दा 2100 ठुलो भएपछि के हुने भयो त, प्रफिट हुने भयो, हो किन। अब हामी यो क्वेसनलाई मेटेँ है मैले। प्रफिट भयो। अब प्रफिट कसरी पत्ता लगाउने त, एसपी माइनस सिपी, हो किन, एसपी माइनस सिपी। अब एसपी भने कति छ, 2100 माइनस सिपी भने 200, यो भने 100। प्रफिट कति आएछ हाम्रो, 100 आएछ है। अब नाउ P% भने कति छ त, एक्चुअल प्रफिट, डाइरेक्ट प्रफिट दिएको बेलामा एक्चुअल प्रफिट अपन सिपी इन्टु 100% गर्न पायो किन।
यसलाई एसपी माइनस सिपी राखेर गर्न नै पाइन्थ्यो। हामीले प्रफिट झिकिसक्यौँ माथि, किनभने क्वेसनले सोधे हामीलाई प्रफिट झिक्नु पर्ने। अब प्रफिट झिकिसकेपछि किन फेरि एसपी माइनस सिपी गर्नु पर्यो, एक्चुअल प्रफिट डाइरेक्ट राख्दै भइहाल्यो नि त, हो के न। अब 100 आयो एक्चुअल प्रफिट, सिपी भनेको छ 2000 छ, इन्टु 100%। यो भनेको 0 0 काट्यो, यो 0 काट्यो, यो 0 काट्यो भने 10/2%। त्यो भनेको 5%, 2 5 जा 10। Therefore, the profit percentage is 5% भनेर यसरी चाहिँ हामी क्वेसन नम्बर 6 नम्बर गर्न सक्छौँ। चाहिँ हामी क्वेसन नम्बर 7 मा जाउँ है। 7 मा के भन्यो, when a book was sold to a bookseller for rupees 80 भनेपछि बुक चाहिँ कतिमा बेचेछ, 575 मा सोल्ड गर्नेछ। द प्रफिट वाज 15%, फाइदै भएछ, कति पर्सेन्ट भएछ, 15% फाइदा भएछ है। हाउ मच मनी वाज पेड फर दिस बुक भनेको छ है। यो भनेको चाहिँ उसले कति तिरेको छ त बुकलाई भनेपछि कस्ट प्राइस सोध्यो। फाइन्ड आउट द एक्चुअल प्रफिट एमाउन्ट भन्यो, प्रफिट पनि सोध्यो, कस्ट प्राइस पनि सोध्यो है। सोल्युसनले सेलिङ सोल्ड गर्यो कतिमा, सेलिङ प्राइस एसपी भनेको कति भयो, रुपिस 575 भयो, हो के न। अब त्यो प्रफिट होइन, प्रफिट पर्सेन्टेज हो भनेर मैले भनिरहेको छु है, किन भन्दाखेरि त्यहाँनिर हामीलाई भ्यालु पर्सेन्टेजमा दिएको छ। अब हामीलाई खोज्नु पर्यो अर्को कस्ट प्राइस, हो के न, कति परेको छ त्यो बुकलाई भनेर भनेको छ क्वेसनले। अनि अर्को एक्चुअल प्रफिट पनि P equals to 1 है, यति भन्यो। अब प्रफिट भनेको एसपी माइनस सिपी हो। अब प्रफिट पनि छैन, सिपी पनि छैन, भ्यालु निस्किँदैन नि त। एउटा इक्वेसनमा दुईटा भ्यालु थाहा छैन भने भ्यालु निस्किँदैन। त्यही भएर बाई फर्मुला, त्योभन्दा पहिला हामीले कुन फर्मुला युज गर्छौँ, अब यस्तो है, पी भनेको एसपी माइनस सिपी हो। हामीलाई यो पनि थाहा छैन, यो पनि थाहा छैन, यो मात्र थाहा भएर भएन नि त होइन। त्यही भएर अहिले हामी यो गर्दैनौँ, मिस्टेक होइन कि अहिले हामी यो गर्दैनौँ। अब पी पर्सेन्ट भनेको के हो, एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। हामीलाई पी पर्सेन्ट पनि थाहा छ, एसपी पनि थाहा छ, बस नथाहा भएको भनेको सिपी हो। त्यही भएर हामी पहिला यो फर्मुला लगाएर सिपी झिक्छौँ, अनि त्यो सिपी झिकिसकेपछि हामी यही फर्मुला लगाएर प्रफिट झिक्छौँ है। अब पी पर्सेन्ट भनेको एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। पर्सेन्ट भनेको छ 15% इक्वल्स टु एसपी भनेको 575 माइनस सिपी को जस्ता त्यस्तै सिपी नै राखिदियो इन्टु 100% है। अब यो 100 लाई यता ल्याइदियो, 100 इक्वल्स टु 575 माइनस सिपी बाई सिपी। यो भनेको अब 5 3 जा 5 20 जा यसरी काट्न पाइन्छ है। अब 3/20 इक्वल्स टु 575 माइनस सिपी बाई सिपी। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, यसले यसलाई गरौँ, 3 इन्टु सिपी इक्वल्स टु 575 माइनस सिपी होल इन्टु 20 है। यो भने 3 सिपी भयो इक्वल्स टु यो भने कति भयो त मल्टिप्लाई गरेर हेरौँ, इन्टु 20 गर्दाखेरि 0 0 0 इन्टु 5 2 जा 10, 1 आयो 14 15, 1 गयो 10 11 भनेपछि प्लस 0 0 5 1 1 भनेपछि 11500 माइनस 20 सिपी है। मल्टिप्लाईहरू त गर्न आउँछ होला नि होइन। अब यसलाई यता लिएर 3 सिपी प्लस 20 सिपी इक्वल्स टु 11500। यो भने कति भयो, 23 सिपी इक्वल्स टु 11500। अब यो मल्टिप्लाईमा छ 23 सिपी भने त उता जाँदा के हुने भयो, डिभाइड हुने भयो नि है। सिपी बराबर 11500 डिभाइड बाई 23। अब डिभाइड गर्दा कति हुने भयो त, त्यहाँ गर्दा हेरौँ है। 23 11500। अब दुईटा 11 मात्र भयो, तिनटै लिनु पर्यो हो कि न। अब 23 5 जा गरेर हेरौँ, 5 3 जा 15, 5 2 जा 10 11 हो, ठ्याक्कै आयो हो कि न। भनेपछि 23 5 जा 115 रहेछ माइनस यो गर्दा काट्यो, यो 0 झऱ्यो, 23 0 जा 0, फेरि यो 0 झऱ्यो, 23 0 जा 0। डिभाइड गर्न त आउँछ नि हो कि न। हो त्यो गरे एन्सर कति आयो, 500 आयो है। 500 भनेपछि हाम्रो सिपी कति रहेछ, सिपी हामीले कति झिकाल्यौँ, 500 झिकाल्यौँ है। देयरफोर सिपी बराबर
500। अब हामीलाई के पनि चाहिएको छ अर्को एक्चुअल प्रफिट पनि चाहिएको छ है, त्यही भएर हामी एक्चुअल प्रफिट पनि निकाल्छौँ। एसिटिएल एक्चुअल प्रफिट पी भनेको के हो एसपी माइनस सिपी। एसपी भनेको कति छ 575 माइनस सिपी भनेको भर्खर झिक्यौँ के छ 500, यो भनेको 75। therefore the actual profit of book is rupees 75 है। यसरी चाहिँ हामी क्वेसन नम्बर 7 गर्न सक्छौँ। अब चाहिँ हामी क्वेसन नम्बर 8 मा जाउँ है। क्वेसन नम्बर 8 मा के भन्यो राजेन्द्र bought a refrigerator for rupees 32500 32,500 मा चाहिँ उसले के किनेर ल्याएछ एउटा रेफ्रिजरेटर फ्रिज किनेर ल्याएछ है रेफ्रिजरेटर। he spent rupees 500 to bring the goods। उसले चाहिँ 500 चाहिँ त्यो सामान ल्याउनको लागि गाडी भाडा हुन सक्छ अथवा कसै मान्छेलाई बोकेर ल्याएको भए बोकेको भाडा हुन सक्छ। उसले चाहिँ कति तिरेछ 500 तिरेछ। फाइन्ड आउट द प्रफिट पर्सेन्ट फाइन्ड गर्नु पर्यो इफ he sold the refrigerator for rupees 33,500। यदि उसले त्यतिमा किनेर ल्याएर 33,500 मा बेच्यो भने उसको प्रफिट पर्सेन्ट प्रफिट त भयो। हामीलाई प्रफिट पर्सेन्ट खोज भन्ने बित्तिकै हामीलाई प्रफिट भयो भन्ने कुरो थाहा भयो। अब प्रफिट पर्सेन्ट चाहिँ कति हुन्छ भनेर सोध्यो है। सोल्युसन के दियो हामीलाई कस्ट प्राइस अफ रेफ्रिजरेटर रुपीज 32500 है। he spent to bring the goods चाहिँ कति रुपीज 500। so actual cost price CP भने चाहिँ रुपीज 32,500 प्लस 500 गरेर रुपीज 33,000। अब मैले के गरेको म भन्छु है। उसले किनेर ल्यायो 32,500 मा। उसले सामान ल्याउनको लागि चाहिँ अब गाडी भाडा भनौँ अथवा बोकेर ल्याएको भए बोकेको भाडा भनौँ चाहिँ कति तिरेछ 500 भनेपछि उसले त्यो रेफ्रिजरेटरको लागि तिरेको मूल पैसा भनेको त यो प्लस यो हो नि त दुईटै हो नि त हो के न भनेपछि त्यो दुईटालाई त्यो चाहिँ हाम्रो एक्चुअल कस्ट प्राइस हुन्छ क्या। त्यही भएर सिपी चाहिँ के हुन्छ त्यो प्लस त्यो गरेर मात्र सिपी हुन्छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो 1 नम्बरको एक्जाममा आउने खालको क्वेसनहरू हो एकदम ध्यान दिएर हेर है। यो प्लस यो गरेर चाहिँ हाम्रो एक्चुअल सिपी आउँछ है। अब के भन्यो फाइन्ड आउट द प्रफिट पर्सेन्ट इफ he sold the refrigerator for rupees 33,500 भनेर भन्यो है। भनेपछि उसको सेलिङ प्राइस कति भएछ सेलिङ प्राइस एसपी भनेको रुपीज 33,500 भएछ। अब उसले के सोध्यो प्रफिट पर्सेन्टेज भनेको कति हो भनेर सोध्यो पी पर्सेन्ट है। अब हामीलाई के थाहा छ बाई फर्मुला मैले यतापट्टि गर्छु है। बाई फर्मुला पी पर्सेन्ट भनेको के थाहा छ हामीलाई एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। अब एसपी भनेको के छ 33,500 माइनस सिपी भनेर भर्खर निकालेको यो चाहिँ सिपी राख्ने यो सिपी राख्यो भने चाहिँ मिस्टेक हुन्छ है हाम्रो 33,000 बाई 33,000 इन्टु 100%। यो जेरो दुईटा जेरो काट्यो। अब मैले भने यो जेरो र यो जेरो यसरी काट्न मिल्दैन अहिले माइनसमा छ हो के न घटाइसकेपछि चाहिँ मिल्छ है। योबाट यो घटाउँदा 500 अपन 330% भयो। योबाट यो काट्यो 50 यतै लेख्छ 50 बाई 33% भयो। अब यसलाई डिभाइड गर्दा कति पर्सेन्ट आउँछ त हेरौँ है। र 33 ले 50 लाई गर्नु पर्यो हो के न। अब 33 2 जा गऱ्यो भने कति हुन्छ 66 हुन्छ 3 2 3 जा 2 3 6 66 त छैन हामीसँग भनेपछि 1 जा गर्नु पर्यो 33 माइनस घटाउँदा कति भयो त 7 1 हो के न 3 4 7 8 9 10 अनि 1 हो 17 आयो। अब 17 त यो भन्दा सानो हो भनेपछि यहाँ पोइन्ट थपेपछि के थप्यो 0 थप्न पाइयो भनेपछि 66 त धेरै सानो भयो। एक्चुअली 4 जा गरेर हेरौँ है त 4 3 जा 12 4 3 जा 12 13 यो पनि अझै सानो आइरहेछ है। डिभाइड गर्न त आउँछ नि हो के न 33 इन्टु 5 जा गरौँ 15
15 16 अझै सानो आइरहेछ हो के न। अब 6 ले गरौँ 18 18 19 यो ठुलो आयो। यदि मल्टिप्लाई डिभाइड आउँदैन भने पनि भन्नु होला है, म अर्को भिडियो बनाइदिन्छु मल्टिप्लाई डिभाइडको। अब क्लास 7 गएपछि मल्टिप्लाई डिभाइड आउला भन्ने चाहिँ मेरो ऊ है। अब 5 को चाहिँ यति आयो 165, 6 को चाहिँ 198 आयो। अब हामीसँग छ 170 भनिसकेपछि त्योभन्दा बेसी त हामीले लेख्न पाएन भने चाहिँ 5 चाहिँ लेख्नु पर्यो। 5 चाहिँ 165 त्यो घटाउँदा 5। अब योभन्दा लामो आइरहन्छ है। अब पोइन्ट पछाडि एउटा अथवा दुईवटा नम्बर आइसकेपछि हामी त्योबाट गर्नु पर्दैन भने चाहिँ 1.5 भने चाहिँ 1.5 चाहिँ पर्सेन्ट पी पर्सेन्ट भने चाहिँ 1.5। therefore the profit percentage is 1.5% है। यसरी चाहिँ हामी 8 नम्बरको क्वेसन गर्न सक्छौँ। हामी क्वेसन नम्बर 9 मा जाउँ है। अब 9 मा के भन्यो भन्दा Aitaman bought the old house for rupees 95 lakh. He spent for 2 lakh for house repairing. If house was sold for rupees 1 crore 10 lakh, what will be the profit or loss? Find the percentage भनेर सोध्यो है। अब ठ्याक्कै 8 नम्बरको जस्तै जस्तै छ यो। उसले चाहिँ कस्ट प्राइस अफ हाउस चाहिँ कति थियो रुपीज 95,000,000 95 लाखमा चाहिँ एउटा पुरानो घर किनेछ अरे हो कि न। अब कस्ट फर हाउस रिपेयरिङ, अब हाउस रिपेयरिङको कस्ट चाहिँ कति लागेछ उसलाई 2 लाख लागेछ। एउटा घर किनेछ पुरानो घर, अनि त्यसलाई मर्मत सर्बत गर्नलाई कति लागेछ 2 लाख लागेछ भनेपछि उसको लागि त्यो घरको पैसा चाहिँ कति भयो, यो प्लस योको पैसा भयो कि भएन भनेपछि एक्चुअल कस्ट प्राइस चाहिँ कति हुनुभयो रुपीज 95,000,000 प्लस रुपीज 2,000,000 है। यो दुईटा प्लस गर्दा चाहिँ रुपीज 97,000,000 97 लाख हुने भयो। 95 मा 2 लाख जोड्दाखेरि 97 लाख हुने भयो है। उसलाई चाहिँ अब एक्चुअल कस्ट प्राइस चाहिँ उसको कति हुने भयो 97 लाख हुने भयो है। अब के भन्यो इफ द हाउस वाज सोल्ड फर रुपीज 1 करोड 10 लाख भन्यो। उसले कतिमा बेच्यो सेलिङ प्राइस एसपी भनेको चाहिँ रुपीज 1 करोड 10 लाखमा बेच्यो है। अब व्हाट विल बी द प्रॉफिट और लस, प्रॉफिट भयो कि लस भयो, यदि प्रॉफिट भयो प्रॉफिट पर्सेन्टेज झिक, लस भयो लस पर्सेन्ट झिक भनेर क्वेसनले भन्यो। अब लाखको कुरा गरेर चाहिँ किनेकोमा 97 लाख भनेर है। अब बेचेकोमा 1 करोड भइसकेपछि त पक्कै पनि प्रॉफिट त भयो हो कि न। भनेपछि हामीले के खोज्नु पर्यो अब प्रॉफिट पर्सेन्टेज। व्हाट विल बी प्रॉफिट, पहिला प्रॉफिट पनि खोज्नु पर्यो अनि प्रॉफिट पर्सेन्टेज पनि है। पी पनि खोज्नु पर्यो अनि पी खोजेपछि प्रॉफिट पर्सेन्टेज पनि खोज्नु पर्यो है। अब बाइ फर्मुला हामीलाई पी को फर्मुला भन्ने के थाहा छ त एसपी माइनस सीपी। एसपी भनेको छ 1,1,0,0,0,0,0 माइनस सीपी भनेको यो सीपी राख्ने है। यो सीपी राख्यो भने मिस्टेक हुन्छ है 97,0,0,0,0 है। मैले किन यहाँ कमा दिइरहेको छु, कमा राखेपछि ठ्याक्कै 0 कतिवटा छ भनेर छुट्टिन्छ अनि कन्फ्युज हुँदैन भनेर है। अब यो घटाउँदा कति भयो 97 90 90 100 भनेपछि 13,0,0,0,0 यति चाहिँ उसलाई प्रफिट भएछ है। तपाईँहरू घटाएर हेर्नुहोस् होइन 13 लाख रुपियाँ उसलाई चाहिँ के भएछ फाइदा भएछ। अब 13 लाख रुपियाँ फाइदा भएपछि हामी के झिक्नु पर्यो प्रफिट पर्सेन्ट झिक्छौँ है। पी पर्सेन्ट भनेको एक्चुअल प्रफिट बाई सीपी इन्टु 100%। एक्चुअल प्रफिट कति आयो 13 लाख हो कि न भनेपछि 13,0,0,0,0 बाई सीपी भनेको कति छ 97,000,000 इन्टु 100%। अब 0 काट्न थालौँ, यो दुईटा 0 काट्यो यो दुईटा नि काट्यो हो कि न। 1 2 3टा काट्यो 1 2 3। अहिले किन काट्दैछौँ केही मान्छे होइन सिङ्गलमा छ है। 13,000 बाई 97% बाँकी रह्यो। अब यतिकै त राख्न मिलेन, यसलाई पर्सेन्टेजमा झिक्नुपर्छ है, फ्र्याक्सनमा राख्न मिलेन। अब
यहाँ चाहिँ रफ गरौँ है 97 डिभाइड बाई 1300 अब 97 1 जा 97 गरौँ है कति हुन्छ 10 बाट 7 गर्दा 3 12 बाट 9 गर्दा 10 11 12 भनेपछि 3 33 झऱ्यो अब 0 झार्छौँ अब 97 3 जा गरेर हेरौँ 21 27 20 29 29 291 आयो 4 जा गरेर हेरौँ 28 36 38 38 आयो भनेपछि 3 जा गर्दा 291 आयो 4 जा गर्दा 388 आयो भनेपछि कुन चाहिँ लिनु पर्यो 3 जा गरेर लिनु पर्यो नि हैन 291 यहाँ चाहिँ कति गर्नु पर्यो 3 जा 291 ओके न अब यो घटाउँदा कति हुने भयो त 9 यो 2 हुने भयो 29 30 31 32 37 32 भनेपछि 39 हुने भयो ओके न अब पोइन्ट थपौँ पोइन्ट थपेपछि यहाँ 0 थप्यो अब जस्तै अब 97 लाई पोले गर्दा आयो कति आयो 28 36 38 भनेपछि 4 जा 388 गर्न पाइयो 2 0 0 2 13.4% यसरी गर्दिँदा हुन्छ है धेरैको पोइन्ट पछि एउटा आयो कि लगभग त्यति नै कम्प्लिट गर्दा हुन्छ द प्रॉफिट percentage is 13.4% है यसरी चाहिँ हामी क्वेशन नम्बर 9 गर्छौं यो चाहिँ एकदमै इम्पोर्टेन्ट खालको क्वेशन हो ध्यान दिएर हेरेर गर्नु होला अब चाहिँ हामी क्वेशन नम्बर 10 मा जाउँ यो एक्सरसाइजको लास्ट क्वेशन है क्वेशन नम्बर 10 के भन्यो बासमती about 20 दर्जन bananas at the rate of rupees 120 per दर्जन अब यहाँ पनि के भन्यो 120 पर दर्जन अब पर भन्ने बित्तिकै मैले अघि पनि भनेको थिएँ 1 हो उनले 20 दर्जन केरा किन्यो तर 1 दर्जनको चाहिँ 120 पर्यो भन्न खोजेको यो 20 दर्जनको रेट दिएको चाहिँ होइन है among them 3 दर्जन bananas were spoiled भनेको 3 दर्जन बनाना चाहिँ खान नमिल्ने भयो हैन Find out at what rate the rest of the bananas will be sold to get the 10% profit. अब 10% प्रफिट पाउनको लागि चाहिँ उले कतिमा बेच्नु पर्यो त किन भन्दा 3 दर्जन त हाम्रो कुएर गइसक्यो है अब हामी यसरी गर्छौं सोलुसन कस्ट प्राइस अफ 1 दर्जन बनानास भने कति भयो रुपीस 120 है भनेपछि अब कस्ट प्राइस अफ 20 दर्जन bananas भने कति भयो त रुपीस 120 into 20 भयो के न यो भनेको 240 12 2 जा 24 0 0 भनेपछि 24 चाहिँ पर्यो हैन 20 दर्जन बनानालाई अब 3 दर्जन के भयो उसको काम नलाग्ने भयो बेच्न नमिल्ने भयो स्पोइल भयो हैन नाउ पनि गर्नु पर्दैन remaining 3 दर्जन bananas were spoiled so remaining banana चाहिँ कति हुने भयो उले कति किनेको थियो 20 दर्जन भनिसकेपछि 20 minus 3 दर्जन भनेपछि यो कति भन्नुभयो 17 दर्जन चाहिँ उसँग लेफ्ट भयो रिमेनिङ बनाना जब उले के भन्छ 17 दर्जन चाहिँ बेच्न पायो किन 3 दर्जन बेच्न पाएन स्पोइल भयो है अब उले चाहिँ प्रफिट पर्सेन्ट चाहिँ कति राख्यो रे प्रफिट पर्सेन्टेज चाहिँ P% चाहिँ 10% राख्यो यदि उले 10% प्रफिट पर्सेन्ट राख्नलाई चाहिँ कति एसपी राख्नु पर्छ भनेर सोध्यो भनेपछि हामीलाई के सोधेको भयो सेलिङ प्राइस एसपी बराबर 1 हामीलाई सेलिङ प्राइस सोध्यो अब हामीसँग के छ यो भनेको सीपी हो है कस्ट प्राइस के हो सीपी यो सीपी भयो हामीलाई P% थाहा छ एसपी थाहा छैन भनेपछि प्रफिट पर्सेन्टको फर्मुला लगाएर गर्न सक्छ सक्दैन सकिन्छ नि हो के न मैले क्वेशन हेर्दै है अब P% भनेको के हो SP - CP by CP into
100%. अब P% भनेको कति छ 10 छ 10% माइनस एसपी भनेको हामीले खोज्नै पर्ने है हामीसँग छैन अब सिपी भनेको के छ 2400 छ है माइनस 2400 अपन 2400 इन्टु 100% है अब यो 100 लाई यता ल्याउँ 10% 10 by 100 equals to SP minus 2400 by 2400 यो 0 र 0 काट्यो भनेपछि 1 by 10 equals to SP minus 2400 upon 2400 अब क्रस मल्टिप्लाई गरौँ है 1 into 2400 equals to SP minus 2400 लाई होललाई 10 ले मल्टिप्लाई गरौँ है यो भने 2400 भयो यो भने SP into 10 भने 10 SP minus 2400 into 10 भने 24,000 आयो ओके न अब यसलाई यता ल्याउँ 2400 plus 24000 equals to 10 SP यो माइनस मात्रै यता ल्याउँदा प्लस भयो हैन अब 2400 लाई 2400 एड गर्दा के हुने भयो 00462 भनेपछि 26400 equals to 10 SP हुने भयो ओके न अब यसलाई यता ल्याउँ 26400 by 10 equals to SP गरौँ यो र यो काट्यो भनेपछि कति बाँकी रह्यो SP भनेको 2640 बाँकी रह्यो यो चाहिँ हाम्रो 17 कति दर्जनको 17 दर्जनको पैसा आयो है अब हामीलाई क्वेशनमा 1 दर्जनको दिएको थियो नि त त्यही भएर हामी 1 दर्जनको निकाल्छौं नाउ 17 दर्जनको 2640 हो भने 1 दर्जनको कति हुन्छ त 2640 डिभाइड बाइ 17 हुन्छ है अब यसलाई डिभाइड गरौँ 17 ले 2640 लाई म यहाँ माथि गरिदिन्छु है एकचोटी 17 ले 2640 लाई डिभाइड गर्दा सुरुमा 17 भन्छ 17 2 जा कति भयो त 7 2 जा 14 2 जा 2 3 34 हुने भयो 2 जा राख्न मिलेन भनेर 17 भन्छ 17 माइनस गर्दाखेरि 7 18 19 20 21 22 23 24 25 26 भनेपछि 9 4 झर्यो भनेपछि अब 17 कति जा गर्नु मिल्छ 17 5 जा गरी हेरौँ है एकचोटी गर्दा 35 5 6 7 8 8 भनेपछि 6 जा गरी हेरौँ 6 जा गर्दाखेरि 42 6 7 8 9 10 भनेपछि 102 त छैन हामीसँग भनेपछि के गर्न पाइयो 5 राखौँ 85 यो भने कति भयो 9 हुने भयो फेरि 0 झर्छ फेरि 5 जा 85 नै भयो फेरि 5 झर्यो हैन अब हामी पोइन्ट राखेर गर्न सक्छौं 0 भयो 17 कति जा गर्नु पर्यो अब 17 3 जा गर्दा 21 3 4 5 भनेपछि 2 जा गर्नु पर्यो 17 2 जा 14 34 भनेपछि 2 जा 34 माइनस यसै गर्ने आउँछ है अब यो के गरेको भन्दाखेरि डिभाइड गरेको मैले है अब आन्सर चाहिँ यहाँनिर छ 155.2 1 दर्जनको चाहिँ कति पर्यो 155.2 दर्जन चाहिँ पर्यो therefore the selling price of 1 dozen banana is rupees 155.2 भने यसरी चाहिँ हामी क्वेशन नम्बर 10 यो एक्सरसाइजको लास्ट क्वेशन है यो चाहिँ गर्न सक्छौं है